श्रीमान यसरी खुट्टा पसारेको अवस्थामा हुनुहुन्छ, घाँटीमा फेन या त्यो के अरे च्यानलको तार श्रीमानको घाँटीमा पेरिएको छ। यहाँ उसको दाग पनि छ, ब्लिडिङ पनि भएको छ, होइन, हातहरूमा ब्लिडिङ छ सबै। श्रीमानको सब कस्तो? श्रीमतीको सब भुइँमा लडेको अवस्थामा छ, रगतामै छ, यस्तामा चोटे चोट छ सर, होइन, निलडाम पनि छ अलिकति। त्यहाँ त खुकुरी र चक्कु पुराएरै छ सर, खुकुरी चकुती। अनि ऊ श्रीमानको पनि घाँटीमा अलिकति ब्लेडको जस्तो दाग छ, होइन, त्यहाँ अगाडि चाहिँ हतियार चाहिँ देखिएन सर, होइन, अब सुसाइड नोट मात्रै देखियो, तर त्यो हातले कुनै ऊ अरू काठहरूले हानेको होइन सर, त्यो हतियारै प्रहार गरेको। किन भन्दाखेरि धारिलो हतियार प्रयोग गरेको, किनभने गहिरो गहिरो निलडाम छ श्रीमतीको त, पेटमा त आन्द्रा नै बाहिर उछिटेको छ, होइन, छोरीको पनि यो यस्तो पेटको भागबाट अलिकति त्यो बोसो जस्तो कुरो बाहिर देखिने भएको छ, मैले देखेँ सर भित्र छिरेर भने। अब छोरा चाहिँ बेडमा सिरानीतिर हुनुहुन्छ, छोरी चाहिँ खुट्टातिरको सिरानीको खुट्टातिरको अवस्थामा लडिरहेको अवस्था हुन्छ। छोरालाई धेरै चोट देखिँदैन, छोरीलाई अलिक बढी चोट देखिन्छ, छोरीलाई र श्रीमतीलाई छ सर, छोरी र श्रीमतीलाई छ, श्रीमतीलाई बढी। अब कस्तो भन्दा उहाँहरू बेग्लै बेग्लै सुत्ने भनेको मेरो एउटा अनुमान गर्दा कस्तो भन्दाखेरि उहाँहरूको आपसी कलह पनि केही भयो कि राति, जुन कुरो बच्चाहरूलाई थाहा भएन मध्येर। अब हाम्रो विचारमा कस्तो भन्दाखेरि धेरै आलो पनि छैन ब्लडहरू, होइन। दर्शकवृन्द, काठमाडौँको तारकेश्वर नगरपालिका दुई काभ्रेस्थलीमा पदमशालको यो एउटा घरमा चारजना मृत भेटिएका छन्। परिवर्तन कार्की, अब श्रीमान दिनेश पाण्डे उहाँ त्यही 34-35 वर्ष हुनुहुन्थ्यो होला, श्रीमती 32-33 वर्षको हुनुहुन्थ्यो, सुनिता पाण्डे छोरी ठ्याक्कै 12 वर्ष हो, ऊ अहिले आर्मी स्कुलमा 5 पढ्छन्। छोरो चाहिँ यी नजिकैको युनाइटेड स्कुलमा पढ्छन्, यी पदमशाल चोकको छोरो चाहिँ ठ्याक्कै 8 वर्ष मात्रै, ऊ 2 पढ्छन्। यिनीहरूको यो आफ्नै घर, आफ्नै घर हो उहाँहरूकै, आफ्नै श्रीमतीको नाममा छ घर जग्गा सबै, उहाँहरूको आफ्नै घर हो। पुरानो ठेगाना घर गोर्खा, म पनि यहाँ 1.5 वर्ष भयो। श्रीमानसँग चाहिँ राम्रो चिनजान छैन, श्रीमतीसँग चाहिँ ऊ बिचमा पसलको कुराले, उहाँ नेपाल लाइफको एजेन्ट भएको कारणले हाम्रो घरतिर पनि गइराख्नुहुन्थ्यो, इन्सुरेन्सको एजेन्ट गर्नुहुन्थ्यो अरे उहाँले, त्यो हुँदाखेरि गइराख्नुहुन्थ्यो, बिमाको बारेमा सोधिराख्नुहुन्थ्यो, कहिले काहीँ क्यालेन्डरहरू पनि बाँड्नुहुन्थ्यो हामीलाई, होइन, त्यो गर्नुहुन्थ्यो। उहाँ जस्तै भित्र पीडा भए पनि हाँसेर बोल्नुहुन्थ्यो, गर्नुहुन्थ्यो, सबैसँग वरिपरि सबैसँग बोल्नुहुन्थ्यो, होइन, बिचमा उहाँहरूको आपसी झगडा पनि भइ नै राखेको थियो। श्रीमान श्रीमती र दुइटा बच्चा, चारजनाको, चारजना मृतक अवस्थाभित्र, एउटा रुममा 3, अर्को रुममा एक्लै श्रीमान मात्रै, भुइँकै फ्लोर, भुइँकै फ्लोर, उहाँहरूको एक तले घर नै हो, होइन, भुइँकै फ्लोरमा उहाँहरू, ऊ बच्चा बच्ची र श्रीमती सुत्ने कोठामा उहाँहरू 3 आफै हुनुहुन्छ, र पल्लो रुममा श्रीमान। भाडामा दिएको थिएन? होइन, छैन, उहाँहरूको जम्मा 3 कोठा त हो, 3 कोठा उहाँहरू आफैले युज गरिराख्नु भएको थियो। बिचमा उहाँहरूसँग पनि बिचमा एकचोटि उहाँहरूको कलहमा हामीलाई झगडामा बोलाउनु भएको थियो, म पनि आएको थिएँ, आउनु पाएको थिएँ, त्यो बेला हामी सबैले सल्लाह दिएको थियौँ, तपाईँहरू यस्तो कलह हुन्छ भने, दाई भाइले पनि सल्लाह दिनुभएको थियो, छुट्टिएर बस्नु राम्रो हुन्छ भन्दा, उहाँ श्रीमतीले, श्रीमानले चाहिँ छुट्टिएर बसेकै राम्रो, जति जति भाग लाग्छ जे जे गर्छ, त आफ्नो गर्नु म आफ्नो गर्छु भन्नुहुन्थ्यो, तर श्रीमती चाहिँ होइन, यसरी छुट्टिएर किन भन्ने, छुट्टे जस्तै छौँ हामी, खाना बेग्लै जस्तो खाइरहेको छौँ, डिभोर्स गर्ने कुरा आएको थियो। अलिकति पृष्ठभूमि बताउँ, उहाँको श्रीमान जो बित्नुभयो नि, हजुर, उहाँ चाहिँ के गर्नु? उहाँको पहिले यहीँ पदमशाल चोकमा इलेक्ट्रोनिक पसल थियो, उहाँले डिस होमको डिलर पनि गर्नुहुन्थ्यो, ऊ मोबाइलहरूको रिपेयरिङहरू पनि गर्नुहुन्थ्यो सबैलाई, उहाँको ऊ इलेक्ट्रोनिक्स रिपेयरिङ सम्बन्धी सबै काम आउँथ्यो, होइन, भर्खरै उहाँले 3-4 महिना भयो पसल बेच्नुभयो, पहिले धेरै वर्ष बाहिर बसेर आउनुभएको हो, तर अहिले 4-5 वर्ष भयो, त्यो चाहिँ म आउनुभन्दा अगाडिको कुरा हो सर, मेरो चाहिँ यहाँ 1.5 वर्ष भयो, होइन, तर बाहिर बसेर आउनुभएको, उहाँ बाहिर बस्नु अगाडि श्रीमती यही अग्लो घरमा रुममा बस्नुहुन्थ्यो, यहाँ अगाडिदेखि घरमा कोठामा बस्नुहुन्थ्यो, त्यहीँ बस्दा बस्दै जग्गा पहिले किन्नु भएको थियो, र श्रीमतीले आफ्नो माइतीबाट अलिअलि सहयोग गरेर श्रीमानले पठाएकै पैसाबाट घर बनाउनु भएको हो, होइन, पछि आउनुभएपछि उहाँले पनि आफ्नै फसल थाप्नुभयो, र पछि श्रीमानको सपोर्ट नहुँदाखेरि म पनि श्रीमानको सपोर्टै छैन, छोराछोरी पढाउन र खाना लाउनै गाह्रो भयो भनेर यहीँ नजिकै उहाँले कस्मेटिक र ऊ लेडिज कपडाको पसल आफैले, यही घरमा दुइटा भान्सा, भान्सा दुइटा थिएन, आजभोलि चाहिँ सँगै खानुभएको भन्ने बुझ्छु म, होइन, किनभने उहाँहरूको बोलचाल राम्रो थियो, कहीँ कहीँ बाइकमा सँगै पनि हिँड्नुहुन्थ्यो, होइन, छोराछोरी लिएर पनि सँगै जानुहुन्थ्यो, अनि पहिले चाहिँ जब हाम्रो मिटिङ यो 6-7 महिना अगाडि हुँदा चाहिँ श्रीमान बाहिर खाएर आउनुहुन्थ्यो अरे, बिहान चाँडै पसलबाट निक्लिनुहुन्थ्यो अरे, होइन, श्रीमतीले खानासाना बनाएर खुवाएर छोराछोरीलाई पठाउनुहुन्थ्यो अरे, त्यो बेलासम्म सबैको हामी 40-45 मिटिङ हुँदाखेरि श्रीमतीले भन्दाखेरि उहाँले कति समय भयो 2-4 महिनै भइसक्यो, छरछिमेकी बोलाएर चाहिँ उहाँहरूले छलफल पनि गर्छ, छलफल गर्नु, त्यो छलफलमा छरछिमेकी मात्रै होइन, उहाँको श्रीमानको दाई, श्रीमतीको दाई भाइ, भाउजू सबै बोलाउनु भएको थियो,
तो बोला हमें सब वहाँ को दाई भाई छुट्टी सलाह दिता श्रीमती बच्चा को भविष्य बिग्री बुआ को आमा को पाऊदन हमी छुट्टिन्न यही घर में बेग्ला बेग्ला बस्ता कुछ ठूल कुरो भाई समय दुई चार वर्ष बस हेरूँ त्या पड़ी संबंध सुधार भर संगे बसूंला घरमला बस् तो संगे नहीं बस्त है वहाँ को भित्र को भित्री अब फैमिली को हमें एक था भैन सर है तर सुन नी समाज में धेरे शंका घर घड़ेरी भन अथवा घर व्यवहार बिग्री ते नहीं हो सर कस्तो भन्दा मेरे बुझाई में कस्तो भन्नुहुन्छ नि वहाँ को बीच में आपको यो केरे संपत्ति को मामला अलिअलि गर्नुहुन्थ्यो आफ्नो आफ्नो छुटेर आफ्नो आफ्नो लिने भन्ने हिसाबको कुरा बुझ्दाखेरि हामीले त्यही बुझ्न सकियो हैन अर्को कुरो कस्तो भन्दा उहाँले श्रीमानले अलिक शंका गर्नुहुन्थ्यो हैन शंका गर्नुहुन्थ्यो अरु कोहीसँग आफन्तैसँग शंका गर्नुभाथ्यो हैन भाउजू पर्नेसँग शंका गर्नुहुन्थ्यो तर त्यो हामीले देखेको हैन सर हैन बिहानै अब कहिलेकाहीँ म पनि अफिस जान्छु अफिस जाँदा बाइकमा बाटोमा भेट्थे उहाँलाई उहाँसँग कहिलेकाहीँ एका दुई चोटी मात्र श्रीमानसँग चाहिँ बोलीचाली भएको थियो श्रीमतीसँग चाहिँ अफिस जाँदा बाटोमै पसल कहिलेकाहीँ अफिस हिँड्नु भयो भाइ भन्नुहुन्थ्यो अफिस हिँड्ने भन्दै फेरि बच्चा लगेर मैले त्यहाँ एकछिन कुरेर उहाँकै पसल अगाडि बच्चा कुरेर गाडी चढाउँथेँ म स्कुल गाडी अनि उहाँको बच्चा पनि त्यही हुन्थ्यो पढ्ने एकदम ट्यालेन्ट भएको बच्चाहरू कति कति उमेरको जस्तो 12 वर्षको छोरी हो ठ्याक्कै 12 वर्ष हो छोरा चाहिँ 8 वर्ष हो छोरी 5 पढ्ने छोरो 2 पढ्ने हो यसो भइरहँदाखेरि बोर्डिङ पढाउने एउटा मध्यमवर्गीय परिवार रहेछ उहाँहरूको एकदम मध्यमवर्गीय परिवार हो शिक्षित हो श्रीमती डिग्री गर्नुभएको छ श्रीमान पनि बाह्र पढ्दै हुनुहुन्छ अरे अहिले होइन भर्खरै जोइन गर्नुभयो अरे पसल छोडेर जोइन गर्नुभएको छ भन्ने हो शिक्षित परिवार हो उहाँले अरूलाई शिक्षाले धनले मात्रै धान्दो रहन्छ त्यही नै बुझ्यो सर कस्तो भन्दाखेरि अब समग्रमा श्रीमतीले आफ्नो छरछिमेक आफन्त आफ्नो सम्बन्ध बचाउन खोज्दाखेरि केही कुरा सहेर बस्दाखेरि नै यो घटना घटेको हो कि जस्तो मेरो शङ्का छ होइन धेरैचोटि पुलिस केस हुँदाखेरि पुलिसले पनि छुट्टिने सल्लाह दिँदा माइती नेपालले पनि छुट्टिने सल्लाह दिँदा बच्चा बच्चीको भविष्यको लागि ऊ गर्छौँ भन्दा फेरि उहाँहरूको लभ म्यारेज अरे म्यारेज भएको त हामीलाई थाहा छैन तर लभ म्यारेज अरे लभ म्यारेज हुँदाखेरि अब उहीँ गोर्खाबाटै लभ म्यारेज गरेर यहाँ आउनुभएर उहाँ विदेश गएर कमाएर गर्दाखेरि किन भन्दाखेरि हामीले समग्रमा चाहिँ उहाँहरूको मिले मात्रै थियो तर पछि दुई चार जब उहाँबाट विदेशबाट आउनुभयो त्यहाँ पछाडि चाहिँ केही कलह सिर्जना भएको हो कलह सिर्जना हुँदाखेरि दुई चारचोटि केस हुँदा र बिचमा श्रीमतीले भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो नि मसँग चाहिँ नभने पनि हाम्रो श्रीमतीहरूसँग भन्दाखेरि सुन्थेँ म गाउँलेसँग भन्दाखेरि यसले मलाई मार्न चाहिँ कुन दिन मार्छ कहिले मार्छ होला त यस्तो कल छ तर पनि गर्नुपर्ने छ बच्चा बच्चीको भविष्य हेरेर बस्नुपर्ने छ अब बाहिर जाँदैछु म बाहिर जाँदाखेरि बच्चा बच्चीलाई राम्रो शिक्षा दीक्षा दिनु पऱ्यो जसरी मैले पढेँ मेरोभन्दा राम्रो बनाउनु पऱ्यो अरूका बच्चा बच्ची सोचेर अगाडि उब्रिने अगाडि बढ्न सक्ने बनाउन सक्नु पऱ्यो मैले पनि भन्नुहुन्थ्यो अहिले विगतमा एक दुई महिना अगाडिदेखि चाहिँ श्रीमान पनि पसलमा कहिलेकाहीँ गइरहेको देख्थेँ म पसलमा व्यापार गर्न नभन्नु अगाडि बसेर गफिराख्नु भएको त्यहाँ छिमेकी पसलहरूसँग गफ यत्रो घटना घट्दा एउटै परिवारमा चार चारजना मृत अवस्थामा फेला पर्दा त्यो पनि हत्याको जस्तो देखिने डाम निल डामहरू चोटपटक देखिँदाखेरि स्थानीयहरू मौन देखिन्छन् क्या यहाँ होइन हुन त दोष लागेको होइन भनेको अर्थ पृष्ठभूमि थाहा हुनसक्छ नि त यिनीहरूकै कला थियो यिनीहरू आफै जुधेर मरे होला भनेर यसरी चुपचाप लाग्यो सर मैले पनि अब एक वर्ष अगाडिदेखि नै थाहा भएको कुरो हो यो होइन उहाँहरूको आपसी कला चाहिँ जुन कुरो बाहिर आउँदैन थियो क्या खासै एकदम अब ठुलो रूप आयो भने एकचोटि दुईचोटिसम्म लगभग म मिटिङमा आएको छु एकचोटि चाहिँ ठुलो मिटिङ भएको थियो त्यो मिटिङमा लगभग हामी 2 जति बस्यौँ वरिपरिको हामी लगभग 40-45 नै बसेको थियौँ त्यो बेला उहाँको श्रीमान पनि आउनुभयो हामी छुटेर बस्ने यसरी बस्न सक्दैन छैन मसँग छुट्टिनँ त छुट्टी त कुन ठुलो कुरो तँ आफ्नो गरेर खान्छ म आफ्नो गरेर खान्छु बच्चा बच्ची तैँले पाल्छेस् मैले पाल्छु आफ्नो आफ्नो भाग लागेर हामी छुट्यौँ त्यो हुँदा तँलाई पनि टेन्सन पार मलाई पनि टेन्सन पार भन्नुभएको थियो हामीले पनि त्यो हो भने छुट्टिनु त भन्दा श्रीमती नमान्नु भएको हो होइन अहिले बिचमा चाहिँ अब दुई चार दिनदेखि मेरो बुझाइमा चाहिँ उहाँ बाहिर जाने कुराले गर्दा उहाँको श्रीमानलाई चाहिँ डा भएर अप्ठ्यारो भएर अब सहन नसक्ने भएर श्रीमती त युके जानलाई सबै भिसासिसा सबै उहाँको तयारी भइसकेको छ माथि टिकटिङको काम र फ्लाइट मात्रै बाँकी थियो अरे होइन श्रीमानसँग सल्लाह चाहिँ थियो अरे होइन दुवैजनाले एप्लाई गर्नुभएको भने बुझिन्छ श्रीमानले एप्लाई गर्नुभएको गर्नुभएन भिसा लागेको हामीलाई पनि थाहा हुन्थ्यो होइन अब दुवैजनाले एप्लाई गर्नुभएको श्रीमानको नलागेको श्रीमतीको लागेको भन्नुहुन्छ फेरि उहाँ श्रीमतीलाई चाहिँ भिसा लगाइदिनु उहाँको कान्छो भाइ श्रीमतीको कान्छो भाइले सपोर्ट गरेर उहाँले लगाइदिनु भएको भन्ने बुझिन्छ अहिले भर्खर उहाँकै आफन्त दिदी पर्नेले त्यसो भन्नुहुन्थ्यो होइन त्यही नै होला सायद जान त उहाँ जान्छु नै भनेर तयारी गर्नु पर्सल पनि बेच्ने भनेर सबैलाई बेच्ने भनेर भनिराख्नु भएको थियो कुरो भनेको श्रीमतीले श्रीमानमाथि बढी शङ्का
अब सुसाइड नोट में चाहे श्रीमान अगि सुसाइड नोट भेटो भन्न भाथ्यो पत्रकार साथीहरुले नै अगि भन्न भाथ्यो त्यसमा चाहिँ श्रीमतीलाई नै शंकाको दोष लगाएको छ अरु मान्छेसँग आरोप लगाएको छ भन्ने भन्न भाथ्यो त्यो पढ्न पाएको छैन हामीले हैन त्यो सार्वजनिकला सार्वजनिक भन्छ श्रीमानले श्रीमतीलाई श्रीमानलाई अ हामीले थाहा पाएको चाहिँ बयान मात्रै हो सर 9 बजे 9:30 बजे बच्चा म स्कूल छोड्न भनेर गए उहाँको बच्चा स्कूल नगइसकेपछि त अस्ति भर्खरको घटना सेलाउन पाएको छैन हैन श्रीमतीलाई थाहा नदी विदेशबाट आए अनि अस्ति भर्खर यही नजिकै पनि भयो नजिकै पनि भयो विदेशमा दुःख गर्न जाने पसिना बगाउन जाने तर अति शंका पनि गर्दिने हो त्यही नै अब अहिले प्राय जस्तो हाम्रो नेपाली समाजमा सर यो जुन घटना घटिरहेछ जुन बीचमा कलह भइरहेछ यो कारणै कस्तो भन्दा आपसी शंकाको कारणले छ के र कति बजे घटना थाहा हामीले त मैले त ठ्याक्कै 9:30 बजे थाहा पाएको छ 9:30 बजे बच्चा छोडेर पहिलो चोटि कसले थाहा पायो रे पहिलोचोटि त्यहीँ मेरो छोरीसँगै बच्चा छोड्न जाने दिदीले स्कुलको गाडी उहाँको त्यही रोडै छेउमा घर छ स्कुल ऊ आर्मी स्कुल त्यो पुलिस स्कुलको उहाँको बच्चा फेरि अर्कै किसिमले जान्थ्यो क्या स्कुल चाहिँ कसरी भन्दा यहाँबाट माछा पोखरीसम्म पुलिस स्कुलको गाडीमा त्यहाँ बच्चा आर्मी स्कुलको गाडी यहाँसम्म आउँदिन्थ्यो अनि आर्मी स्कुल जाने बच्चा आर्मी स्कुलको गाडीमा जाने अनि गाडीले हर्न लगाइसकेपछि बच्चा ननिक्लिसके फेरि बच्चा स्कुल कहिले नटुटाउने ट्यालेन्ट बच्चा पहिले यही युनाइटेडमा पढ्दा फर्स्ट सेकेन्ड विद्यार्थी एकदम राइटिङहरू पनि राम्रो भएको बच्चा छोरी छोरो त यहीँ नजिकै पढ्ने हो पदमशाल पढ्ने हो छोरी नगएपछि किन रहेछ त भनेर उहाँले आउनु हेर्दाखेरि बाहिर गेटै लग्छ गेट लक भइसकेपछि त अब भित्र छिर्न सक्नु भएन त्यहाँ पछाडि किन सुनिता आज पसलै पनि खोल्न आएन उसको पसल पनि खुलेको छैन भनेर उहाँले हल्ला गर्नुभयो र मलाई छिमेकी दिदीले म खाना खान लागेको थिएँ हल्ला गर्नुभयो त्यहाँ सुनिताको उहाँको ढोका खुलेन छ जाउँ त भाइ भन्नुभयो म पनि आएँ आउँदाखेरि हामी 40-45 थियौँ यहाँ भेला भइसकेको थियौँ त्यो हुँदाखेरि भित्र छिरेर हामीले गेट खोल्यौँ गेट खोलेपछि बा भित्र अप्ठ्यारो अवस्थामा केही छन् कि बा उद्धार पो गर्न सकिन्छ कि केही त्यस्तो झगडा पो भइरहेछ कि भन्ने हिसाबले त्यहाँ छिरेर ढोका ढ्याङ बनाएर मान्छे ढोका ढ्याकढ्याक बनाउँदाखेरि ढोका खुलेन अनि यसो ठेलेर हामीले हेर्दाखेरि ऊ त्यहाँ गेस्ट रुममा एक दुईवटा कपडा र बच्चाको ब्याग छ स्कुल जाने ब्याग छ त्यो भएपछि गजबार लागेको छ चुकुल पनि लागेको छ माथि सेफ्टी लक पनि लागेको छ त्यहाँ पछाडि अब हामीले त केही गर्न सकिएन त्यहाँ पछाडि पुलिसले हामीले कभर गऱ्यौँ पुलिस टोली आउनुभयो गजबार रड हालेर उछिट्याइयो त्यहाँ पछाडि उहाँहरूले पनि त्यो ढोका फुटाउने अधिकार पाएन त्यहाँ पछाडि इन्सपेक्टर टोलीलाई कभर गरियो इन्सपेक्टर टोली आइसक्नु भएपछि उहाँहरूले ढुङ्गाले इँटाले हानेर अनि ढोका फुटाउनु भएपछि भित्र आफन्तलाई गएर हेर्न दिनुभयो उहाँले हेर्नुभयो र एकछिन पछाडि म पनि छिर्न पाएँ मैले पनि छिरेर हेर्दा त्यस्तो प्रत्यक्षदर्शी भनाइअनुसार गेट पनि लग्थ्यो ढोका पनि लग्थ्यो भनेपछि यो कसै बाहिरी व्यक्ति त्यो बाहिरको षड्यन्त्र समग्रमा हामीले बुझ्दिनँ होइन ऊ कस्तो भन्दा उहाँको श्रीमानले आफै गरेको कि भन्ने फेरि कस्तो भन्दा श्रीमतीले गरेको भने मेरो विचारमा बच्चाहरू आफूले दिनकै खाजा खुवाएर खाना खुवाएर गरेको बच्चालाई पक्कै पनि हत्या गर्न सक्दैनन् होइन अब फेरि श्रीमानले सुसाइड नोट पनि लेख्नु भएको छ भनिसकेपछि हत्या भइसकेपछि पक्कै पनि सुसाइड नोट लेख्नु भएन उहाँले गरेर पछि सुसाइड नोट लेखेर केही समय पछाडि आधा घन्टा एक घन्टा पछाडि आफूले पनि अब यहाँ बाँचेर के गर्नु भन्ने हिसाबले आफूले पनि त्यस्तो अवस्थामा पुग्नुभएको कि भन्ने मेरो आशंका छ ल थ्याङ्क यू सर